बिन्देश्वर रामज्यूले करिब करिब राम्रै भन्नुभयो. हाँ, एउटा चीज फास्ट ब्रोन्ज डाइरेक्टर्सको लागि 4500 पिबी यदि एकै महिनामा 5500 पिबी पार हुनुभन्दा पहिले यदि एकै महिनामा 4500 पिबी गर्नुभयो भने त यसलाई फास्ट ब्रोन्ज डाइरेक्टर भनिन्छ भने 5500 पिबी पार भएपछि चाहिँ तपाईँले सिङ्गल मन्थमा 2001 पिबीको बिजनेस खडा गर्नुभयो भने पनि तपाईँ सिधा ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुनेछ. त सामान्यतया एक्चुअल परिभाषा के भयो यसको, कुनै पनि डिस्ट्रिब्युटर्सको जोडिएको क्रममा 5500 पिबी पार भएपछि अथवा हुँदाहुँदै सिङ्गल मन्थमा 2001 पिबीको बिजनेस यदि खडा गरिन्छ भने त उसलाई ब्रोन्ज डाइरेक्टर्स लेभलले सम्मान गरिन्छ. त यसरी ब्रोन्ज डाइरेक्टर भइसकेपछि उहाँले भन्नुभयो कि पर्फर्मेन्स बोनस त एज इट इज तपाईँको सुरुदेखि नै प्राप्त भइरहन्छ, त्यो ब्रोन्ज डाइरेक्टर्सले पनि त्यो बोनस प्राप्त गर्न सक्नुहुनेछ. भने ब्रोन्ज डाइरेक्टर भइसकेपछि स्पेसियली ब्रोन्ज डाइरेक्टर बोनस केवल स्पेसियली ब्रोन्ज डाइरेक्टर्सहरूको लागि मात्र बाँडिन्छ कम्पनीको टर्नओभरको 4% पैसा. त स्पेसियल ब्रोन्ज डाइरेक्टर बोनस उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ. भने त्यस्तै यदि एक निश्चित क्राइटेरिया पुरा गर्नुभएको छ अथवा 2600 पिबी एक्चुअल पिबीले आफ्नो ब्रोन्ज डाइरेक्टर मेन्टेन गर्नुभएको छ भने ब्रोन्ज डाइरेक्टर बोनसको साथमा टिम बिल्डिङ बोनस पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ. त यो सामान्यतया ब्रोन्ज डाइरेक्टरको यो क्राइटेरिया भयो ब्रोन्ज डाइरेक्टर लेभल एचिभ गर्ने र उहाँहरूले प्राप्त गर्ने लाभको बारेमा तपाईँहरूले जानकारी पाउनुभयो. त यसरी त ब्रोन्ज डाइरेक्टर्सको लेभल एचिभ गर्नुभएको छ. हाम्रो बिचमा एक डाइनामिक लेडी लिडर हुनुहुन्छ. त म पुनः तपाईँहरूको जोरदार तालीको बिचमा तयार हुनुहोला उत्साह व्यक्त गर्नको लागि, किनकि उहाँले ब्रोन्ज डाइरेक्टर्स लेभल एचिभ गर्नको लागि मेहनत गर्नुभयो भने कमसेकम हामीले आफ्नो तर्फबाट एक उत्साह व्यक्त अवश्य गर्न सक्छौँ. त तपाईँहरूको जोरदार तालीको बिचमा प्ले स्पुट एन्ड टुगेदर फर आवर ब्रोन्ज डाइरेक्टर्स, न्यू ब्रोन्ज डाइरेक्टर्स. ही सेज नन अदर देन मिसेस जानकी थापा ज्यू. मेनी मेनी कंग्रेचुलेशन. थ्याङ्क यू सिटीको त्यो भित्रको घुमौरो चाहिँ कहीँ फस्या छ जस्तो छ. सिटी त यसरी बज्दैन त, सिटी त गजबले बज्छ त है. एकपटक बजाएर हेर्नु त. काठमाडौँको ट्राफिक प्रहरी वाला भयो बल्ल. ओके, थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू भेरी मच. जानकीजी अहिले हाम्रो बिचमा उपस्थित हुनुभएको छ. उहाँलाई वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल युनिभर्सिटी जयपथको तर्फबाट धेरै धेरै बधाई छ. मेनी मेनी कङ्ग्रेचुलेसन. यसरी हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलताका पाइलाहरूलाई अगाडि बढाउनुहुनेछ, सहज रूपमा अगाडि बढाउनुहुनेछ. बाँकी अगाडि उहाँको लागि ब्रोन्ज डाइरेक्टर्स, पछि सिल्भर डाइरेक्टर, गोल्ड डाइरेक्टर, स्टार डाइरेक्टर, डायमन्ड डाइरेक्टर्स, क्राउन डाइरेक्टर, युनिभर्सल क्राउन डाइरेक्टर, डबल क्राउन डाइरेक्टर अनि डबल युनिभर्सल क्राउन डाइरेक्टर्स, यस्ता अलग अलग लेभल्सहरूले पर्खिरहेको छ. त अनवरत रूपमा कन्टिन्यू कन्सिस्टेन्सीको साथमा यी सम्पूर्ण यात्राहरूलाई सहज रूपमा उहाँले पार गर्न सक्नुहुनेछ. यो शक्ति मिलोस् सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना छ. बाँकी जानकीज्यूलाई हामी प्रश्न गर्न चाहन्छौँ. हेल्दी लिभिङको प्लेटफर्ममा आउनुभन्दा पहिला उहाँको ब्याकग्राउन्ड के गर्दै हुनुहुन्थ्यो, हेल्दी लिभिङमा कहिले आउनुभयो, कस्तो लागिरहेको छ, अथवा जे पनि उहाँसँग एक्सपिरियन्स छ चाहे प्रोडक्टलाई लिएर अथवा कुनै पनि प्रकारको जे पनि अनुभव छ त्यो अनुभवलाई पनि सेयर गर्नुहुनेछ. त तपाईँहरूको जोरदार तालीको बिचमा म आह्वान गर्न चाहन्छु आवर न्यू ब्रोन्ज डाइरेक्टर मिसेस जानकी थापा ज्यू. ओभर टु यु म्याम. थ्याङ्क यू सर, थ्याङ्क यू सो मच. पहिला त म जिजसलाई थ्याङ्क यू भन्छु, उहाँको आशीर्वाद पनि मेन त पहिला, अनि सर म्याम सबैको लागि पनि थ्याङ्क यू भन्छु, एकदमै धेरै थ्याङ्क यू. हाम्रो के भन्छ रब्जा म्यामलाई पनि धेरै थ्याङ्क यू, उहाँले मलाई त्यो हेल्दी लिभिङमा नलगिदिसकेको भए, नभनिदिसकेको भए आज यहाँ म आज यहाँसम्म पुग्दैन थिएँ. र मैले अस्तिको त्यो भिडियोमा पनि मैले प्राय सप्लिमेन्टको बारेमा भनिसकेको छु. सप्लिमेन्टले मेरो जीवनमा, मेरो शरीरमा
कस्तो काम गरिरहेछ भन्ने कुरा मैले अरू भेटेको मान्छेहरूलाई पनि भनिरहेको छु। अनि मैले यहाँ कतिजनाले मेरो दिदीको छोरी पनि नर्स छ, है यो त यो यसले त धेरै खायो भने त्यो सप्लिमेन्टले धेरै खायो भने त के हुन्छ भनेर उसले बहाना गर्दै थिए। होइन नानी, यसले त डब्ल्युएचओले सिफारिस गरेको सप्लिमेन्ट हो, यसले के पनि हानि गर्दैन भनेर मैले यसरी जवाफ दिएँ। एकदमै राम्रो गरिरहेको छ। अब कतिले तेलहरू मैले यसरी ल्याएको तेलहरू मैले कतिलाई बाँडे, सबैले त्यो राइस ओइल तेलहरू एकदम मन पराउनु भएको छ। कतिजना बन्न खोजिरहनु भएको छ, अब कतिजनालाई भन्नु बाँकी नै छ। म एकदम थ्याङ्क यू भन्छु, सजा म्यामलाई पनि एकदम थ्याङ्क यू भन्छु, हाम्रो देवेन्द्र सरलाई पनि मेरो घरमै आएर मैले भिडियो बनाइदिस्यो, म एकदम खुसी छु। आज मैले के भन्छ यो सोसल उसबाट चाहिँ म धेरैजनाले मलाई देख्न सके, है देख्न सक्नुभएको छ, एकदम खुसी लागेको छ, एकदमै खुसी धेरै खुसी छु म आज यहाँसम्म पुगे। अब आशा गर्छु हजुरले चले भने जस्तै सिल्भर डाइरेक्टर, गोल्डन डाइरेक्टर, सबै जति पनि डाइरेक्टर छ त्यो सबै हुन पाऊँ भन्ने म आशा गर्छु। हेल्दी लिभिङमा जति पनि डाइरेक्टरको पद छ त्यो चाहिँ सबै पाऊँ भन्ने म आशा गर्छु। आफ्नो अनुभवलाई व्यक्त गरे गर्नुभयो, त यसरी नै बाँकी सम्पूर्ण साथीहरूलाई पनि समान मौका छ, समान असमान अपर्चुनिटी छ, लगातार डबल पिभीको मौका पनि छ। तपाईँहरूले लेबल एकदम चाँडैभन्दा चाँडै क्राफ्ट गर्न सक्नुहुन्छ, चाँडैभन्दा चाँडै लेबललाई लिन सक्नुहुनेछ, किनकि तपाईँलाई थाहा छ लिभिङको प्लेटफर्ममा एकपटक कुनै पनि लेबल लिनुभयो भने त्यो पर्मानेन्ट हो, त्यो हमेसाको लागि हो। भने तपाईँको इन्कम तपाईँको बिजनेसमाथि निर्भर हुनसक्छ, तपाईँको इन्कमलाई तपाईँको तपाईँले चाहे अनुसार बढाउन सक्नुहुन्छ, तर तपाईँको जुन लेबल हुन्छ त जुन लेबल एकपटक लिनुभयो त्यो हमेसाको लागि हुन्छ, होइन। सो त चाहे डबल पिभीको तरफ भएर होस्, चाहे कुनै पनि तरिकाले यदि तपाईँले एकपटक लेबल्स लिनुभयो त 5-11% जुन यात्रालाई तय गरिदिनु भयो, तपाईँ एकपटक तपाईँ 11% पुग्नु भयो भने तपाईँले लाइफ टाइम जब पनि केवल आफैले पनि सामान पर्चेस गर्नुहुन्छ आफ्नो आइडीमा, त्यसको पनि तपाईँलाई 5% नभएर तपाईँले 11% इन्सेन्टिभ रिटर्न पाउनुहुनेछ लाइफ टाइमको लागि, होइन। त आउनेवाला पिँढी जुन आइडी ट्रान्सफर हुन्छ त्यो पनि हमेसाको लागि हुन्छ। त यसर्थ त यो जुन मौका छ यो मौकामा तपाईँले आफ्नो लेभललाई ग्राप्स गर्न सक्नुहुनेछ। हजुर जानकीज्यू केही भन्दै हुनुहुन्छ? हजुर, मैले यहाँ हाम्रो नयाँ नयाँ सर म्यामहरू पनि होइसिन्छ, सरले मलाई योभन्दा हुनुभन्दा यहाँ हेलिरीमा आउनुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो भनेर भनिसकेको थियो। मैले चाहिँ भने म चाहिँ के अरे सुरुमा त म गृहिणी थिएँ, त्यसपछि म विद्यार्थी भएर म चाहिँ हाम्रो आस्था महिला विद्यालयमा भर्ना भएर म चाहिँ त्यहाँ पढेर विद्यार्थी जीवन बिताएँ। मैले 7-8 वर्ष कति कति वर्षको उमेरमा एक कक्षामा भर्ना हुनुभयो? म चाहिँ 51 वर्षमा मैले एससी दिएँ भनेपछि मैले कति त्यही 46 वर्ष भएको छ है, 41 वर्ष 46 वर्ष नै, हाँ 51 सालको उमेरमा एसएलसी दिनुभयो भनेपछि तपाईँ लगभग 40-41 को उमेरमा एक कक्षा ज्वाइन गर्नुभएको थियो? हजुर हजुर, त्यस्तै हजुर। अनि एसी अनि लगातार पढेर अहिले मैले चाहिँ 51 वर्ष अहिले यो साल चाहिँ मैले एसी पास गरेँ। मेरो चाहिँ अब म गृहिणी थिएँ, त्यसपछि मैले चाहिँ यसरी हेल्दी लिभिङमा म्यामले लगेपछि चाहिँ म त्यसमा नै बढी बिजी भएको राखेको छु। अब साथीहरूलाई लाने ल्याउने या के अरे मान्छेहरूलाई भन्ने यस्तै कुराहरू चाहिँ मेरो जीवनचर्या चाहिँ यस्तैमा बितिरहेको छ यो समय चाहिँ। थ्याङ्क यू जानकीज्यूलाई यो साल दुवै हातमा लड्डु भने जस्तो पनि पास गर्नुभयो 51 सालको उमेरमा, फेरि ब्रन्च डाइरेक्टर क्वालिफाई गर्नु भएको छ, फेरि तुरुन्त लगभग एससी पास गरेको 1 महिना 1.5 महिना पनि भएको छैन नि,
एक डेढ महिना पछि फेरि ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्नुभयो बिल्कुल त एक डेढ महिना फेरि उहाँले अर्को उपलब्धि हासिल गर्नुभएको छ त मेरो हिसाबले त यो साल पुरा हुन्जेलसम्म उहाँले यस्ता यस्ता कैयौँ उपलब्धिहरू आफ्नो पोल्टामा पार्नुहुनेछ सायद जहाँसम्म लाग्छ त सम्पूर्ण इन्टायर टिमको तर्फबाट फेरि पनि पुनः धेरै धेरै शुभकामना छ।